नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अव्यवस्थित रूपमा रहेका अनाधिकृत संरचना हटाउने काठमाडौँ महानगरपालिकाको अभियान जारी छ। अनाधिकृत रूपमा बनेका घर टहरा तथा भौतिक संरचनामा डोजर लगाउँदै आएको महानगरको कामले चौतर्फी चर्चा पाइरहेको छ। तर काठमाडौँ महानगरभित्र नक्सा पास नगरी बनेका संरचना महानगरले थमाथम भत्काइरहेको हो। काठमाडौँको अत्यन्तै व्यस्त मानिने काठमाडौँ मल, आरबी कम्प्लेक्स, नयाँ बानेश्वर, रत्नपार्क लगायतका क्षेत्रमा महानगरले डोजर चलाएर संरचना भत्काएको हो। ती संरचना भत्काएको केही दिन बितिसक्दा पनि भत्काइएका सामान भत्काइएका ठाउँबाट नउठाउँदा बाटोमा हिँड्न सर्वसाधारणलाई सकस भएको छ। भत्काइएका अनाधिकृत संरचना व्यवस्थित गर्न नसक्दा भने महानगर आलोचित बनेको छ। सडक पेटीमा छरिएका टायल, काठ, सिसाका टुक्रा, फलामे रडले दुर्घटना निम्तने देखिन्छ। महानगरले भत्काएका संरचना सम्बन्धित घर धनीले नै सफा गर्नुपर्ने बताएको छ। तर उनीहरूले पनि अहिलेसम्म यसको व्यवस्थापन नगर्दा समस्या दिन प्रतिदिन चुलिन थालेको हो। बाँदरले आफ्नो घर पनि भत्काउँछ, अर्काको घर पनि भत्काइदिन्छ। बाँदरले जहाँसम्म घरै बनाउँदैन एउटा कुरो होइन। राजधानी काठमाडौँभित्र बनाएका अनाधिकृत संरचनाले काठमाडौँको सुन्दरतामाथि नै प्रश्न उठिरहेका बेला मेयर बालेन्द्र शाहले अनाधिकृत संरचनामा डोजर चलाउने अभियानको सुरु गरेका थिए। उनको कदमको नागरिक स्तरबाटै चौतर्फी चर्चा भइरहेको छ। मेयर बालेनको नेतृत्वमा रहेको महानगरले काठमाडौँका दर्जनौं स्थानमा बनेका अवैध संरचनामा डोजर चलाएको छ। महानगरले भत्काएको पहिलो संरचना काठमाडौँ महलको अहिलेको अवस्था हेर्दा भने दयनीय छ। भत्काएका संरचना छरपष्ट हुँदा नागरिकलाई हिडडुल गर्न गाह्रो भइरहेको छ। छरपष्ट रहेका भौतिक संरचना कसले उठाउने भन्ने अन्यल त छँदैछ। महानगरको अभियान समेत भत्काउने मात्रै भएको, जोड्ने नभएको नागरिकको गुनासो छ। यो अवैध संरचना भत्काउन केही हिसाबले एकदमै राम्रो पनि हो होइन। यसलाई भत्काइसकेपछि यसलाई छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो काठमाडौँ महानगरपालिकाले यसलाई बनाउनु पर्यो। हामीले देखिराखेको छु या तपाईँहरूले देखिराख्नु भएको छ, विभिन्न ठाउँका असंरचनाहरू भत्काउँदै सर्वसाधारणहरूलाई हुने असुविधित बाटो चाहिँ काठमाडौँ महानगरपालिकाले बनाएको छ होइन। यसलाई छिटोभन्दा छिटो काठमाडौँ महानगरपालिकाले मान्छेलाई हिँड्ने एउटा वातावरण चाहिँ बनाउनु पर्यो क्या। अवैध संरचना भत्काएर वाही कमाएको महानगरले भत्काएका संरचना व्यवस्थित गर्न नसकेको आवाज उठिरहेको छ। तर महानगर भने अभियान झन् सशक्त रूपमा अगाडि बढाउने बताउँदै आइरहेको छ। पटक पटक भने हो फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने कुरा स्वयं सिद्ध तथ्य हो। यो यसमा केही भनिबनुपर्ने जरुरी नै होइन। फुटपाथ भनेकै हिँड्नको लागि हो नि, पैदल यात्राको लागि हिँड्न बनायो होइन। फुटपाथ भने व्यवसाय गर्न बनाएको होइन नि। अनि त्यसैले मिल्दै नमिल्ने कुरालाई खुला मञ्च देख्यौँ भनेर खुला मञ्चमा या त मेरो खाली ठाउँ देख्ने भनेदेखि खाली गर्छ मैले घर बनाइदिउँ भन्न पाइँदैन। सबैले आफ्नो व्यवसाय आफूले चलाउने हो। त्यसैले तपाईँले अनधिकृत रूपमा तपाईँले नि गर्नुभएको छैन, मैले नि गरेको छैन, उहाँहरूले नि गर्नुहुन्न। त्यसको लागि भनेको अब खाली छ या बस्न पाउनुपर्छ भन्ने अधिकारै भएन। त्यसै काठमाडौँ महानगरले चालेको अभियान आफैमा नराम्रो होइन, तर भत्काइएका अवैध संरचनाको व्यवस्थापन नहुँदा भने नागरिकलाई अर्को शास्ति थपिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। मेयर बालेन्द्र शाह प्रमुख निर्वाचित भइसकेपछि काठमाडौँ महानगरमा अनाधिकृत संरचना भत्काउने काममा तीव्रता भएको हो। यसै गरी कर तिर्न अठेर गर्नेलाई पनि महानगरले अंकुश लगाइरहेको छ। यसै सन्दर्भमा आज हामीले महानगरवासीलाई सोधेका छौं, मेयर बालेन्द्र शाहको अभियान तपाईहरूलाई कस्तो लाग्यो? यो जुन पुनर्निर्माणको लागि जुन सडकका अव्यवस्थित सडकका संरचनाहरू भत्काइयो, त्यसलाई तितर बितर छोड्ने गरी यो भत्काउनु भनेको राम्रो होइन। विकासको एउटा पुनर्निर्माणको कार्यतालिका कुन काम कहिले गरिसक्ने, त्यो भत्काइएको संरचनालाई भत्काइएको जुन डस्ट त्यो छ विकार वस्तु, त्यसलाई कहाँ व्यवस्थापन गर्ने होइन। सडक पेटीमा जनताहरूलाई दुःख भइरहेको छ, आवजात गर्न होइन, शास्ति बेहोर्नु परेको छ। यो कुरालाई ख्याल गर्नुपर्छ। अब स्वतन्त्र
लडेर चुनाव जित्नु मात्रै त्यो गतिलो कुरा होइन। एकदम राम्रो लागेको छ, धन्यवाद छ। यो धेरै अगाडि हुनुपर्थ्यो, अहिले भयो। उहाँ जस्तो मान्छेलाई धेरै धेरै धन्यवाद छ, धेरै खुसी लागेको छ। अब त्यो धेरै नराम्रो सोध्ने नराम्रै सोध्छ, राम्रो सोध्ने राम्रै हो। यो धेरै अगाडि हुनुपर्ने अहिले भएछ, धेरै राम्रो हो। यो हामीलाई त धेरै खुसी लागेको छ। यो हुनुपर्ने, यो धेरै अगाडि हुनुपर्ने थियो। यो त अब बनाउनु पर्यो नि, भत्काए त अब कसरी बनाउने, यो अब जति सरकारी जग्गा गरेर अनि बनाउनु पर्ने ठाउँ बिहार नबिहारी बनाउनु पर्यो, बिहारी चाहिँ बनाउनु पर्छ। यो एकदम राम्रो काम भइरहेको छ मेरो हेराइमा। यो अनावश्यक अतिक्रमण गरेर बसेको थियो, त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्थ्यो। र सच्चा देशभक्त छोरो जन्मेको थिएन नेपालमा, आज बालन शाह चाहिँ पृथ्वीनारायण शाह पछिका सच्चा देशभक्तको रूपमा मैले लिइरहेको छु। र अझै एकजना बालन शाहले हुँदैन, यस्ता बालन शाह हजारौँ हुनुपर्छ भन्ने मेरो धारणा हो। होइन, अब त्यसलाई नराम्रो त भन्न सकिँदैन होइन। अब त्यो वास्तवमा पहिल्यै त्यस्तो चाहिँ नि होइन। अब त्यो पार्किङमा अनावश्यक निर्माण गर्न नदिएको भए पहिले नै महानगरपालिकाले राम्रोसँग निगरानी गरे अब अहिले उनीहरूको पनि सम्पत्ति नोक्सान हुँदैन थियो होइन। अब बालनजीलाई यत्रो चाहिँ नि होइन एक्सन लिनु पर्दैन थियो। अब गल्ती त महानगरबाटै भएको थियो होइन, राम्ररी निगरानी नगर्ने नहेर्ने। अब गल्ती भइसकेपछि त्यसलाई करेक्सन त गर्नु पर्यो। यो एकदम जनताको लागि, केही पक्ष व्यापार गर्ने मान्छेहरूको लागि छोटो रूपमा देख्दाखेरि हानि नोक्सानी देखिए पनि उहाँहरूलाई एक ठाउँ व्यापार गर्ने व्यवस्था गरिदिएर महानगरपालिकाले सफा महानगरपालिका बनाउनु पर्यो। अनि पार्किङको राम्रो व्यवस्था हुनु पर्यो। फुटपाथका यी सबै व्यापार व्यवसाय गर्ने व्यवसायीहरूलाई चाहिँ नि उठाएर उहाँले महानगरलाई एकदम सफा र सुन्दर बनाउनुमा उहाँ अगाडि बढेकोमा एकदम राम्रो लागेको छ मलाई। चिनिया पक्षले आनाकानी गरेपछि नेपाल सरकार आफैले चक्रपथ विस्तारको काम दोस्रो चरणलाई सुरु गरेको छ। पहिलो चरणको काम सम्पन्न भएको वर्षौं भइसकेको दोस्रो चरणको काम सुरु भएको हो। दोस्रो खण्डको सडक विस्तार योजना अन्तर्गत कलङ्कीदेखि वसुन्धरासम्मको सडकलाई चौडा बनाउने काम सुरु भएको चक्रपथ विस्तार आयोजना कार्यालयले बताएको छ। काठमाडौँ उपत्यकामा रहेको चक्रपथ विस्तार आयोजनाको दोस्रो चरण अन्तर्गत सडक विस्तारको काम सुरु भएको छ। चिनिया पक्षको अनुपस्थितिमा नेपाल सरकार आफैले दोस्रो चरण अन्तर्गत कलङ्कीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर सडक विस्तार गर्न सुरु गरेको हो। अहिले मुख्य सडकको दायाँ बायाँ 6 मिटर ट्र्याक खोल्न सुरु गरिएको छ। विभिन्न क्षेत्रमा प्याकेजमा विस्तार भइरहेको सडकमा ढलान राख्न समेत सुरु गरिएको छ। केही समयमै वसुन्धरादेखि चाबेल धोबीखोलासम्म काम सुरु हुने चक्रपथ विस्तार आयोजना कार्यालयले बताएको छ। हाल नेपाल सरकारले चाहिँ पहिलो फेज अन्तर्गत सम्पन्न भएको 10 किलोमिटर मध्ये चाहिँ विभिन्न स्थानमा बाँकी रहेको सर्भिस ट्र्याक चाहिँ हाल लगभग अन्तिम चरणमा रहेको छ। अनि दोस्रो फेजमा चाहिँ कलङ्कीदेखि चाहिँ वसुन्धरासम्म 8.2 किलोमिटरको सर्भिस ट्र्याक चाहिँ 6 मिटर दुवैतर्फ चाहिँ निर्माण भइरहेको छ। हाल ढल राखेर चाहिँ अब कालोपत्रेसम्मको कार्य चाहिँ गर्ने हाम्रो लक्ष्य रहेको छ। पहिलो खण्ड अन्तर्गत कोटेश्वर कलङ्की सडक खण्डको काम सम्पन्न भए लगत्तै नेपाल सरकारले चीनको सङ्घाई कन्स्ट्रक्सन ग्रुपसँग दोस्रो चरणको पनि सडक विस्तार गर्ने गरी सन् 2018मा सम्झौता गरेको थियो। तर सम्झौता गरेको 4 वर्ष पुग्दा समेत उक्त कम्पनीले काम गर्ने नगर्ने बारे कुनै जवाफ पठाएको छैन। हाम्रो यो 2018मा चाहिँ चिनिया सरकार र नेपालको अर्थ मन्त्रालय बीच यो हाम्रो दोस्रो चरणको लागि चाहिँ एमयु भएको थियो। त्यसमा चाहिँ पहिला साइट क्लियर भएर मात्रै निर्माण कार्य सुरु गर्ने भन्ने चाहिँ एमयु भएकोमा हाम्रो साइट क्लियर हुनलाई चाहिँ लगभग 2 वर्ष चाहिँ लाग्यो होइन। हामीले 2 वर्ष लागेपछि हामीले साइट क्लियर लगभग क्लियर भएपछि हामीले चाहिँ साइट क्लियर भयो भनेर उहाँलाई जानकारी गरायौँ। त्यसपछि गत वर्ष चाहिँ उहाँ साइट हेर्न पनि आउनुभएको थियो। त्यसपछि चाहिँ गत वर्ष मङ्सिरमा चाहिँ साइट हेरेर गएपछि चाहिँ यसबारे पछि चाहिँ हामीलाई कुनै जानकारी आएको छैन। विक्रम सम्वत 2071मा सुरु भएको चक्रपथ विस्तारको निर्माण कार्य 2072को भूकम्प र त्यसपछिको नाकाबन्दीले प्रभावित बनेको थियो। विभिन्न अवरोधका कारण सडक निर्माणको पहिलो चरण कोटेश्वरदेखि कलङ्कीसम्मको कार्य निर्धारित अवधिभन्दा ढिलो सम्पन्न भएको थियो। पहिलो खण्ड निर्माणका क्रममा देखिएका समस्या पुनः नदोहोरिने बताए पनि दोस्रो खण्डको कार्य चिनिया पक्षको आनाकानीले निर्माण अगावै प्रभावित बनेको छ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। दर्शकवृन्द, महानगरको अभियानले दशैंको मुखमा आफ्नो रोजीरोटी खोसिएको व्यवसायी बताउँछन्। बैंकको ऋणले पुरिएको अवस्थामा गरिएको व्यापारमाथिको निर्मम प्रहार भएको व्यवसायीको तर्क छ। यता महानगरको 35 दिने सूचनाबाट समेत आफूहरूलाई गुमराहमा राखिएको गुनासो पनि उनीहरूले गरेका छन्। यता हप्ता दिन यता भत्काइएका अवशेष उठाउने जिम्मेवारी कसैले लिएको छैन। अनाधिकृत संरचना भत्काउने अभियान सुरु भएको 1 हप्ता बितिसक्दा पनि भत्काइएका संरचनाको अवशेष नउठ्दा ट्राफिक व्यवस्थापन र पैदल यात्रीमा त्यसको प्रत्यक्ष प्रभाव परेको छ। प्रतिष्ठाको सवाल नबनाई सरकारवालाले यथाशीघ्र यसको व्यवस्थापन गर्न निकै जरुरी छ। विभिन्न क्षेत्रमा विस्तार भइरहेको सडकमा ढलान राख्न समेत सुरु भएको छ। केही समयमै वसुन्धरादेखि चाबेल धोबी खोलासम्म काम विस्तार हुने र यो कुरालाई चक्रपथ विस्तार आयोजना कार्यालयले पुष्टि गरेको छ। हवस् त आजलाई यति नै। भोलि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।